महत्वपूर्ण निर्णयहरूलाई सार्वजनिक गर्ने क्रममा तपाईँहरू मार्फत सार्वजनिक गर्न चाहन्छु। आज हामीले प्रदेश सरकारको तर्फबाट प्रदेश स्तरीय ल्याब निर्माणका लागि हामीले डिग्री क्याम्पसको जग्गा लिजमा लिने प्रक्रिया आरम्भ गरेका छौँ। हामीलाई स्विस गभर्मेन्टको फन्डिङमा एउटा प्रदेश स्तरीय अत्याधुनिक स्वास्थ्य ल्याब स्थापना हुने गर्नका निम्ति हामीलाई प्राप्त चाहिने जग्गा प्राप्तिका लागि त्रिभुवन विश्वविद्यालय डिग्री क्याम्पस र सामाजिक मन्त्रालयका बिचमा सम्झौता भएअनुसार त्यसको जग्गा प्राप्तिका लागि प्रक्रिया अघि बढाउने एउटा महत्त्वपूर्ण निर्णय गरिएको छ। दोस्रो, हामीले सामाजिक मन्त्रालय अन्तर्गतै सामाजिक मन्त्रालयका विभिन्न योजनाहरू वार्षिक नीति कार्यक्रम र बजेट कार्यान्वयन सम्बन्धी चाहिँ सञ्चालन सम्बन्धी कार्यविधि 2077 स्वीकृति प्रदान गर्ने निर्णय गरेका छौँ। त्यस्तै अर्को महत्त्वपूर्ण, हाम्रो कोभिड अस्पताल जुन विराटनगरमा रहेको छ त्यस अस्पताललाई चाहिने दक्ष जनशक्ति र त्यसको लेभल 2 उपचारका निम्ति आवश्यक पर्ने दक्ष जनशक्ति समेतको सामाजिक मन्त्रालयबाट माग भइआएको आधारमा त्यसलाई सम्बन्धित क्षेत्रका विज्ञहरूसित बसेर आवश्यक दरबन्दी सृजना गरी चाहिँ लेभल 2 अस्पतालको स्तर उन्नति गर्न प्रक्रिया अघि बढाउने चाहिँ निर्णय गरिएको छ। त्यसपछि हामीले पर्यटन वन तथा उद्योग मन्त्रालयबाट आएको प्रस्ताव चाहिँ पर्यटन विकास आयोजना तथा जलाधार व्यवस्थापन कार्यान्वयन इकाइको हामीले म्याद चाहिँ यो आउँदो यही आर्थिक वर्षको निम्ति 1 थपेका छौँ। त्यसपछि यिनै महत्त्वपूर्ण निर्णयसहित र आज हामीले चाहिँ अर्को अहिलेसम्मको COVID-19 उपचारका सन्दर्भमा प्रदेश सरकारले गरेका काम कारवाही, नेपाल सरकार र स्थानीय सरकारले गरेका काम कारवाहीको हामीले अनौपचारिक एउटा चाहिँ समीक्षा पनि गरेका छौँ। अहिलेसम्म हामीले आशातीत रूपमा नै जनअपेक्षा अनुसारै काम गरिरहेको र आगामी दिनमा अहिले बिरामी र सङ्क्रमित बढिरहेको अवस्थामा सङ्क्रमितको उपचारका लागि आइसोलेसन वार्डहरू चाहिँ बढी आवश्यक पर्ने भएको हुनाले चाहिँ उक्त आइसोलेसन वार्डहरू निर्माणका निम्ति सामाजिक मन्त्रालयले यसको अगुवाई गर्ने र सबैले सरसहयोग गर्ने गरी अगाडि बढ्नको लागि एउटा अनौपचारिक चाहिँ हामीले छलफल पनि गरेका छौँ। धन्यवाद।